एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। आदरणीय दर्शकवृन्द, कार्यक्रम बीस टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बीस टकमा आज हामीले राजु कुमार दुवाडी सरलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ विशेष गरी नेपालको आर्थिक क्षेत्रसँग नजिक रहेर नेपालको आर्थिक क्षेत्रलाई निहालिरहनु भएको छ। उहाँले समग्र आर्थिक अवस्था, यस्तै गरी सेयर बजार लगायत विविध विषयमा आजको कार्यक्रममा हामीसँग छलफल गर्नुहुन्छ। अनुस उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, धन्यवाद। सरस्वती, सुरुमा सरले नेपालको आर्थिक परिदृश्यलाई कसरी निहाल्नु भएको छ नजिकबाट, सरस्वती बताउनु। नेपालको समग्रमा भन्नुपर्दाखेरि आर्थिक जति पनि क्रियाकलापहरू छ सबै राम्रो बाटोमा गइरहेको छ। एउटा हामीले अहिले हेर्न पनि सक्छौँ, सबै कमर्सियल ब्याङ्कहरूले चाहिँ आफ्नो चाहिँ रिपोर्टहरू निकालिरहेको छन्, सबै प्रफिटमै गइरहेको छ। उनीहरूले एक दुईवटा कमर्सियल ब्याङ्क छोडिदिनु भने सबैले रिपोर्ट राम्रै निकालेको छ। त्यसै गरी हामीले एग्रिकल्चरमा हेऱ्यौँ भने एग्रिकल्चर पनि डेभलपिङ स्टेजमै छ। त्यसै गरी हामीले हाइड्रो पावरमा हेऱ्यौँ भने हाइड्रो पावर पनि डेभलपिङ स्टेजमै छ, कन्स्ट्रक्सनको स्टेजमै छ। आज आशा गरौँ दुई तिन वर्षमा अथवा त्योभन्दा छिटै यो सिद्धिएर चाहिँ हामीलाई अँध्यारोबाट चाहिँ मुक्ति दिलाउँछ यसले। त्यसले गर्दाखेरि समग्रमा मैले चाहिँ राम्रो देखेको छु, तर पनि कुनै न कुनै तरिकाबाट यसलाई बुस्टअप गर्न चाहिँ आवश्यक छ। जति पनि लगानीकर्ताहरू छन्, इन्भेस्टरहरू छन्, जति पनि त्यहाँको इम्प्लोइहरू छन्, त्यो सबैलाई चाहिँ एक तरिकाको मोटिभेसन र बुस्टअप गर्नु पनि चाहिँ एउटा नीतिको चाहिँ आवश्यक देखेको छु मैले। जस्तै यो पोलिटिकल गाइडेड बडी भयो नेपालमा, हजुर हजुर, भन्ने कुरो छ। हामीले बाहिर हेऱ्यौँ भने पोलिटिकल एक थाहा पार्टमा हुन्छ, समग्र विकासको पार्ट चाहिँ अर्कोतिर हुन्छ। विकासको मुद्दाहरूमा सबै साझा एकै ठाउँ भएर चाहिँ त्यहाँ त्यो देशहरूको चाहिँ ट्रेन्ड विकास धेरै अगाडि छ, त्यहाँ द्वन्द्वहरू पनि चलिरहेको छ, घर पनि त्यहाँ चाहिँ विकास अगाडि बढिरहेको छ। नेपाल चाहिँ किन यस्तो हुन सक्दैन, के छ यसमा चाहिँ कमजोरी कसको? होइन, तपाईँले हामीले के विचार गरौँ भने नेपालमा पनि बिस्तार बिस्तार टु ट्रेन्ड आइसकेको छ। इन्भेस्टरले सोच्ने एउटा देशको विकासको लागि सोच्ने बाटो फरक देखिसकेका छ। गभर्मेन्टले नीति बनाउँदै जान्छ, नौ महिने गभर्मेन्ट देखिसकेका छौँ हामीले। गभर्मेन्टको कुनै फिक्स्ड एउटा नीति नियमहरू केही पनि पाइरहेको छैन, एक्सेप्ट राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कलाई छोडिदिने हो भने त्यति हामीले सलिड गाइडलाइनको कुनै पनि नीतिहरू गभर्मेन्टको तर्फबाट पाएको छैनौँ। तर हामी के विचार गर्न सक्छौँ भने आज हेर्नु त हाइड्रो पावरको डेभलपमेन्टमा नेपालीहरू आफै लागि परेका छन् है। तपाईँको त्यस्तै गरी चाहिँ एग्रिकल्चर कृषिमा पनि बिस्तारै बिस्तारै लागि परेका छन्। त्यसै गरी सेयर बजार पनि तपाईँ हेर्न सक्नुहुन्छ, आफ्नै स्वविवेकले उनीहरू यो लागि परेका छन् नेपालीहरू। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने बिस्तारै बिस्तारै हाम्रो देशमा पनि यो ट्रेन्ड चाहिँ अलिअलि परिवर्तन हुँदैछ। जुन एउटा पहिला जुन थियो पुरै गभर्मेन्टमा चाहिँ आश्रित हुने, त्यो चाहिँ बिस्तारै कतै कतै डाइभर्ट भइसक्यो कि अथवा डाइभर्ट हुने क्रममा छ कि, त्यो चाहिँ मलाई लागिरहेछ। भनेपछि पुरै निराशा हुनुपर्छ, निराशा हुनुपर्ने छ, आशावादी भएर अगाडि, आशावादी, एकदमै एकदमै आशावादी हुनुपर्छ। अब अलिकति सेयर बजारको कुरा गरौँ, यहाँ सेयर सम्बन्धी अलिकति जानकार पनि हुनुहुन्छ बढी नै, के छ नेपालमा सेयर बजार अलिकति कालो धन पनि भित्रियो भन्ने छ, अनि फेरि यस्तो एकै दिनमा 30-40 अङ्क बराबर बढ्ने, फेरि त्यसै बराबर घट्ने, फेरि त्यसरी गडबड हुने भइरहेको छ, के छ यसमा चाहिँ, के हो खास कारण चाहिँ, त्यहाँ केही सीमित व्यक्तिहरूको हातमा सेयर बजार छ भनेर पनि भनिन्छ, कसरी हेर्नु भएको छ? एउटा सेयर बजारलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि, बजार भनेको बढ्ने र घट्ने क्रम भइ नै रहन्छ, तर त्यसमा जुन मोनिटरिङ गर्ने निकाय छ, त्यो मोनिटरिङ गर्ने निकायले यो जुन बढिरहेको छ सही तरिकाले बढेको छ अथवा छैन, घटिरहेको टाइम बेला पनि सही तरिकाले घटेको छ अथवा छैन, त्यो कुरो चाहिँ एउटा चाहिँ विचार गर्नुपर्ने हुन्छ। यहाँले भन्नुभयो 49 पोइन्टले एक हप्ता अगाडि हेर्ने भने एक दिनमा तपाईँको 78 पोइन्टले घट्यो, भोलिपल्ट फेरि 74 पोइन्टले बढ्दियो भने होइन, कालोधनको कुरो छँदैछ। कालोधनको कुरो सबैतिरबाट हुँदाखेरि कुनै न कुनै रूपले छ त्यसमा भन्ने हामीलाई पनि कता कता लागि नै रहन्छ। जुन सेयर बजारमा हिजोको दिनमा 1 अर्ब कारोबार हुँदैन थियो, त्यो बढेर चाहिँ 2 अर्बको कारोबारसम्म पनि पुग्यो, र त्यही कारोबार धन फेरि छानबिन गर्ने भनेपछि फेरि त्यो अमाउन्ट चाहिँ घट्दाखेरि केही न केही चाहिँ त्यहाँ छ, हामीले त्यसलाई इग्नोर गर्न सक्दैनौँ। तर जसले यो अनुसन्धान गरेको छ, जसले यसलाई चाहिँ मोनिटरिङ गर्ने हो, त्यो मोनिटरिङ गर्नेले चाहिँ राम्रो तरिकाले मोनिटरिङ गर्नु पऱ्यो, कसरी कालो धन भित्रेको छ त्यसको स्रोत युज गर्नु पऱ्यो, त्यो कालो धन कता कता चाहिँ युज भएको छ, सेयर बजारमा मात्र हो कि अथवा एग्रिकल्चरमा पनि छ कि, हाइड्रोमा छ कि, इन्डस्ट्रीमा छ कि, कालो धन त एकै ठाउँमा मात्र युज हुने त होइन। यदि अनुसन्धानै त्यसलाई गर्ने हो भने सबैतिर चाहिँ अनुसन्धान चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। नत्र के हुन्छ भने जुन हाम्रो इन्भेस्टर हुन्छ, जो सानो रकम लिएर चाहिँ लगानी गर्नुभएको हुन्छ, उहाँहरूलाई त्यसले बढी मार पर्छ, त्यो कुरा चाहिँ हामीले इन्भेस्टर यहाँ सेयरमा लगानी पनि गरिरहेको हिसाबले
कस्तो बुझिन्छ कि हामीले सरस्वती बजार बुझ्दा हाम्रो ट्रेन्ड भनेको के छ भनेपछि बजार सर बढ्यो भने हामी चाहिँ किन्न खोज्छौँ खास भनेको मेन भनेको सेयरमा चाहिँ घट्दाखेरि चाहिँ साना लगानीकर्ताहरूले इन्भेस्ट गर्ने उत्तम समय हो भनेर पनि भनिन्छ के देख्नुहुन्छ यहाँले ट्रेन्ड चाहिँ यहाँ पनि त्यही अनुसार अगाडि बढ्नुहुन्छ कि अलिक फरक छ केही बुझेर गर्नुहुन्छ एउटा मलाई सोध्नुहुन्छ भने म चाहिँ बजार घट्दाखेरि यतिखेर खुसी छु किनभने जुन कम्पनी चाहिँ मैले किन्न खोजिरहेको थिएँ र जसको चाहिँ प्राइस हिजो मलाई एकदमै बढी छ जस्तो लागेको थियो त्यो प्राइसहरू कन्ट्रोलमा आइसकेको छ जुन कम्पनीले राम्रो डिभिडेन्ड यसपालि खुवाउँदैछ क्यासको रूपमा भनौँ अथवा स्टक डिभिडेन्डमा भनौँ त्यो रिजनेबल प्राइसमा पनि आएको छ त्यस कारणले गर्दाखेरि एज अ इन्भेस्टरको रूपमा मलाई सोच्नुहुन्छ भने म यतिखेर सेयर किनिरहेको छु म किन्ने क्रममा चाहिँ छु भनेपछि लगानी गर्ने चाहिँ एकदमै उत्तम समय छ तर के हुन्छ भने जब तपाईँ लगानी गर्नुहुन्छ तपाईँले दुई चारवटा कुरो ध्यानमा नराखिकन लगानी नगर्नु होला नम्बर फर्स्ट भनेको सञ्चालकमा को को छन् त्यो हेर्नु होला नम्बर सेकेन्डमा कम्पनीको पास डिभिडेन्ड रेकर्ड कस्तो छ उसले कति स्टक खुवाइरहेछ कति क्यास डिभिडेन्ड खुवाइरहेछ त्यो हेरिदिनु होला नम्बर थर्ड कम्पनीको पोलिसी के छ त आगामी दिनमा कम्पनीले आफूलाई कुन तरिकाले अगाडि लाने वाला छ जस्तै राष्ट्र ब्याङ्कले एउटा नियम ल्याइदियो कमर्सियल ब्याङ्कले 8% पुर्याउनुपर्छ त्यसकै डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनीहरूको पनि एउटा चाहिँ निश्चित लगानी गर्ने एउटा अमाउन्ट तोकिदियो त्यसै गरी हामीले के बुझ्यौँ भने यति चाहिँ यो मिनिमम है अब यति चाहिँ पुर्याउनै पर्छ भन्ने कुरा भयो त्यसले इन्भेस्टरलाई अझ बढी खुसी पार्यो तर त्यही कुरो चाहिँ हामीले माइक्रो फाइनेन्सको केसमा पनि हेर्न सकेको छैनौँ जम्मा तिनवटा माइक्रो फाइनेन्सको मात्र चाहिँ 60 अर्ब पेड अप क्यापिटल पुर्याउने भन्ने कुरो भयो जसमा एउटाको पुगिसकेको छ दुईवटाको बाँकी छ अरू धेरै माइक्रो फाइनेन्सहरू छन् उनीहरूको चाहिँ क्यापिटल बढाउने पुँजी बढाउने भन्ने कुरो आइसकेको छैन इन्सुरेन्सको पनि आइसकेको छैन मर्ज गर्ने कि क्यापिटल बढाउने कि भन्ने कुरा मात्र हल्लै हल्लाले त सेयरको भ्यालु बढाइदियो कम्पनीले त्यति राम्रो प्रफिट देखाउन नसकेको धेरै इन्सुरेन्स कम्पनीहरूको पनि देखिएको छ जहाँ हामीले प्रफिट र मार्केट प्राइस बिच क्यालकुलेट गर्दाखेरि धेरै ठुलो डिफ्रेन्स देखिएको छ इन्भेस्टर यस्तो कुरामा चाहिँ सजग रहनुपर्छ जस्तो नेपालको सेयर बजारलाई हेऱ्यो भने ब्याङ्किङ क्षेत्रकै वर्चस्व बढी छ हजुर थुप्रै संस्थाहरू यस्ता धेरै भइसक्यो कि करोडौँ नाफा अरबौँ नाफा गरिसके तिनीहरूलाई सेयर बजारमा प्रवेश गराउन सकिएको छैन हजुर त्यसमा प्रवेश गराउन सक्यो भने नेपालको पुँजी बजारमा पनि छुट्टै किसिमको एउटा राम्रो अगाडि बढ्ने थियो त्यसमा अब त्यो गर्नको लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ यसमा चाहिँ के छ भन्दाखेरि पहिलो सुरु त इन्भेस्टर अवेरनेस भन्ने कुरो हुन्छ इन्भेस्टरलाई बुझाउनु पऱ्यो सेयर बजार भनेको नराम्रो होइन भन्ने कुरो बुझाउनु पऱ्यो यहाँ त दुनियाँ पार्टीका चाहिँ नेताहरू आउँछन् होइन सबैको आफ्आफ्नो तरिका छ इन्टरप्रिटेसन गर्ने र जब उनीहरू सत्तामा आउँछन् इन्भेस्टरहरू आफै चाहिँ हिचकिचिनी चाहिँ अवस्था छ फेरि हामी आफै सबैलाई थाहा छ गभर्मेन्ट फेरि 9 महिना मात्र गभर्मेन्ट भइरहेको छ त्यसले गर्दाखेरि पनि इन्भेस्टर खुल्ला रूपमा चाहिँ लाग्न सकेको छैनन् जसले गर्दाखेरि धेरै जुन अमाउन्ट छ अझ भित्रिनुपर्ने सेयर बजारमा भित्रिन सकेको छैन र फेरि अर्को के पनि छ भने हामी काठमाडौँमा त धेरै छ तर बाहिर बाहिरतिर गयौँ भने स्टक ब्रोकरहरू पनि छैन कारोबार गर्नलाई उनीहरू चाहेर पनि गर्न सक्ने बाटो पनि छैन त्यस कारणले वृहत रूपमा बजारलाई अझ विस्तृत गर्नु पऱ्यो गाउँ गाउँसम्म पुर्याउनु पऱ्यो जसरी हामीले चाहिँ माइक्रो फाइनेन्सको कन्सेप्ट गाउँ गाउँसम्म पुर्याएको छौँ जुन माइक्रो फाइनेन्सले प्रफिट कमाएको छ त्यो भनेको गाउँमा भित्रभित्र गाउँबाट चाहिँ उसले प्रफिट कमाएको छ त्यो प्रफिट यहाँ सहर बस्नेले युटिलाइज गरेको छ यदि हामीले त्यही अनुसारले सेयर बजारलाई पनि वृहत बनाउने र ब्रोकरलाई पनि गाउँ गाउँसम्म लिएर जाने एउटा बाटो बनाउने हो भने उहाँहरूले त्यहाँबाट पनि प्रफिट गर्न सक्नुहुन्छ उहाँहरूले त सुनेर हेरेर बढ्यो भने बढ्यो घट्यो भने घट्यो भने बाहेक स्थिति केही पनि छैन त्यसले गर्दा वृहतको एकदमै आवश्यक छ वृहत रूपमा लिएर जानुपर्छ जस्तो नेपालको सेयर बजारमा अलिकति पोलिटिकल यताउति हुने बित्तिकै त्योसँग जोडेर हेर्ने के टच हुन्छ त्यहाँ पोलिटिकल केही गाइडेड गरे हुन्छ बजारलाई किन भन्दा उहाँहरूले आफ्नै ट्रेन्डमा अगाडि बढिरहने भएको हुन्छ आर्थिक उहाँहरू केही बोल्नु भएको छैन सेयर बजारको विषयमा जस्तो अस्ति भर्खरै प्रचण्ड नेतृत्वको सरकारमा प्रधानमन्त्री बनिसकेपछि सत्य सेयर घट्यो के हुन्छ त्यहाँ लगानीकर्तालाई त्यस्तो मानसिकता क्रिएट गरिएको हुन्छ त्यहाँभित्र कि असर नै गर्ने हो होइन यो लगानीकर्ताको मानसिकता मात्रै हो अहिले हामीले प्रचण्ड सरकारको कुरा गर्ने हो भने उहाँको कुनै ठोस नीति छैन सेयर बजारलाई माथि लाने पनि ठोस नीति देखिएको छैन सेयर बजारलाई तलतिर लिएर आउने पनि ठोस नीति देखिएको छैन भनेपछि बजार घटिहाल्नु पनि कारण त छैन तर पनि इन्भेस्टरलाई एक प्रकारको चाहिँ भनौँ न ओहो अब चाहिँ के हो कि अथवा चाहिँ केही चेन्ज हुन्छ कि त्यसमा हाम्रो भोलि लगानी सुरक्षित हुँदैन कि भन्ने कता कता डर त्यो एउटा चाहिँ पालको चाहिँ भित्रदेखि पलाएको देखिन्छ अब नेपालको अलिकति कृषि क्षेत्रको पनि यहाँले विश्लेषण गरिदिनुहोस् के छ कसरी चाहिँ कृषि क्षेत्रको आधुनिकरण विविधीकरण गरेर नेपालमा थुत्रो आयात आउने क्रम चाहिँ एकदमै बढी छ निर्यातको तुलनामा धेरै बढी छ निर्यात होइन यसलाई चाहिँ कसरी यो फुलफिल गर्न सकिन्छ यो बिचको ग्यापलाई एउटा त के छ भन्दाखेरि हामीले पहिला सुरु आफैले बुझ्नुपर्छ हाम्रो देश भनेको कृषि प्रधान देश हो भनेर हामी आफैले बुझ्नु पऱ्यो पहिला सुरु त आज हामी के बारी चाहिँ बाँझो राखेर विदेश गइरहेको छौँ
जबकि त्यो फेरि चार वर्ष पाँच वर्षपछि आउँदाखेरि जब उहाँहरू आउनुहुन्छ फेरि विदेशै जाने बाटो मात्र देख्नुहुन्छ उहाँले त्यो बारी बाँझो नै हुन्छ होइन हामीले आज धेरै ठाउँमा देखेको छौँ जग्गाहरू खाली भएर त्यहाँ कृषकहरू नपाएर उब्जनशील जग्गाहरू जति छ त्यो खाली भएको पनि हामीले धेरै देखेको छौँ त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने हामी खाने धेरै तरकारी सामानहरू बाहिरबाट लिएर आउने हाम्रो जग्गा चाहिँ बाँझो हुने त्यसले गर्दाखेरि हाम्रो इफोर्ट चाहिँ लगाउनु पऱ्यो त्यसमा होइन अहिले त विभिन्न तौरको चाहिँ टेक्निकली भनौँ न हाम्रो चाहिँ यो के भन्छौँ हामी यो प्रविधिदेखि लिएर गएर सबै कुरा भनौँ न त्यो भित्रिसकेको छ त्यसले गर्दाखेरि हामी छोटो समयमै सजिलो तरिकाले चाहिँ कृषि उत्पादन गर्न सक्छौँ होइन तपाईँ अहिले गोलभेडा खेती हेर्नु च्याउ खेती हेर्नु कुखुरा पालन नै हेरिहालौँ होइन धानकै कुराहरू गरौँ त्यहाँ विभिन्न तरिकाले हामीले उज्जवलशील गर्न सक्ने क्षमता त धेरै छ त्यसमा हामी लाग्नु पऱ्यो सबैजना मिलेर जस्तो उत्पादन गरिसकेपछि पनि फेरि त्यहाँ बजार नपाउने एउटा समस्या छ होइन त्यसपछि अब निर्यात गर्नलाई कहाँसम्म पुग्ने हो निर्यात को मार्फत सम्पर्क गरे भने चाहिँ आफ्नो उत्पादन बाहिरसम्म पुग्न सक्छ भन्ने पनि जानकारी छैन यी यावत समस्याहरू छन् यिनीहरूको कसरी निराकरण गर्न सकिन्छ यसलाई निराकरण गर्नको लागि त गभर्मेन्ट एउटा ठोस पोलिसी के लिएर आउनु पऱ्यो भन्दाखेरि जति पनि हाम्रो जिल्लाहरू छन् अथवा जति पनि क्षेत्र छन् भनेर भनौँ न होइन त्यसको लागि चाहिँ प्रत्येक ठाउँमा चाहिँ एउटा चाहिँ जहाँ खरिद बिक्री हुन्छ एउटा डिपो भनौँ न त्यो तरिकाको एउटा चाहिँ व्यवस्थापन गरिदियो भने सङ्कलन केन्द्र व्यवस्थापन गरिदियो भने त्यो धेरै सजिलो पर्छ त्यसमा चाहिँ हामीले चाहिँ अलिकति गभर्मेन्टले फोर्स पनि गर्नु पऱ्यो र गभर्मेन्टले आफूले पनि विचार गरिदिनु पऱ्यो यदि कृषकले चाहिँ अन्न उब्जनी गर्छ यदि कृषकले चाहिँ तरकारी उब्जनी गर्छ तर चाहिँ त्यतिको कुहिएर जाने सडेर जाने भयो भने त्यो पनि उसलाई मजा आउँदैन त्यसलाई चाहिँ अलिकति विचार गरिदिनु पऱ्यो के छ बजेटहरूको उसमा कस्तो छ अब कृषि यस्तै गरी जलविद्युत योहरूमा चाहिँ बजेटको एलोकेसन कतिको चाहिँ बढी ध्यान दिएर सरकारले गरेको देख्नुहुन्छ होइन दुइटैमा छ तपाईँको चाहिँ जलविद्युतमा पनि छ कृषिमा पनि छ अझ कृषि डेभलपको लागि त जुन एउटा माइक्रो फाइनेन्सले अहिले नीति लिएर आयो पहिला विदाउट कोलेट्रल तपाईँको चाहिँ दुई लाखसम्म ऋण दिने भन्ने थियो अब त्यसलाई बढाएर 3 लाख रुपियाँ पुर्याएको छ त्यो त एउटा कृषकलाई खुसीको कुरा विथ कोलेट्रल तपाईँको चाहिँ 5 लाखदेखि बढाएर 7 लाखसम्म पुर्याएको छ त्यो एउटा खुसीको कुरा पनि हो त्यो भनेको भित्री गाउँ गाउँमा कृषकलाई प्रमोट गर्न खोजेको पनि हो कृषि र कृषक दुइटैलाई प्रमोट गर्न खोजेको पनि छौँ त्यसले गर्दाखेरि त्यो साइडमा राम्रो छ र भर्खरै राष्ट्र ब्याङ्कले एउटा हाइड्रो पावर डेभलपमेन्ट सम्बन्धी नीति पनि लिएर आयो हाइड्रो पावर डेभलपमेन्ट सम्बन्धी नीतिमा प्रत्येक कमर्सियल ब्याङ्कले चाहिँ 15% चाहिँ इन्भेस्टमेन्ट जुन छ त्यो चाहिँ हाइड्रो पावरमा गर्नुपर्ने भन्ने कुरा आयो र त्यो धेरै राम्रो कुरा हो आज हामीले हेर्न सक्छौँ कमर्सियल ब्याङ्कहरूले 3, 4, 5, 7, 12, 15 यो रेसियोमा चाहिँ गइरहेका छन् र राष्ट्र ब्याङ्कले सँगसँगै यसलाई प्रभावकारी तरिकाबाट हेर्नु पऱ्यो 15% इन्भेस्टमेन्ट गर्नुपर्छ एक वर्षमा भनेपछि त्यो 15% इन्भेस्टमेन्ट हुनै पऱ्यो नत्र हाम्रो धेरै हाइड्रो सेक्टरहरू हामीलाई यस्ता पनि छन् जसले लोन नपाएर छटपटिएका पनि छन् ज जसको पहुँचमा छ उनीहरूले लोन पाएका छन् काम सिधिएका छन् ज जसको पहुँचमा छैन धेरै हाइड्रो सेक्टरहरू त्यतिकै बन्ने बिचमा अड्किने कामहरू भइरहेको छ गभर्मेन्टले चाहिँ यसलाई चाहिँ अलिकति प्रभावकारी ढङ्गबाट हेऱ्यौँ भने सायद आगामी दिनमा हाइड्रो पावरको डेभलपमेन्ट धेरै राम्रो तरिकाले पनि हुन्छ अझ मलाई चाहिँ के लाग्छ भने हामी जब 80 सालमा प्रवेश गर्छौँ सबै हाइड्रो पावरले नै तपाईँको चाहिँ डोमिनेट गर्छ आज हामीले ब्याङ्कले डोमिनेट गऱ्यौँ भन्छौँ इन्सुरेन्सले डोमिनेट गऱ्यौँ भन्छौँ त्यो बेलामा चाहिँ तपाईँको 2080 सालदेखि चाहिँ हाइड्रो पावरले डोमिनेट गर्छ भन्ने चाहिँ मलाई हाइड्रो पावरले नै डोमिनेट गर्ने धेरै छन् तपाईँको जस्तो कि ठुल्ठुलो हाइड्रो पावरहरू बन्दैछन् हामीलाई खुसीको कुरा त भइहाल्यो धेरै ठुल्ठुलो हाइड्रो पावरहरू बनिरहेको छन् सस ऊर्जा छ 600 मेगावाटको छ माथिल्लो तामा खुसी छ होइन अझ गण्डकीको कुराहरू भइरहेछ सिद्धगाली हाइड्रो पावर छ 75 मेगावाटको यो ठुल्ठुलो जब हाइड्रो पावरहरू आउँछन् नि फेरि उनीहरूले कमाइ त फिक्स्ड हुन्छ हाइड्रो पावरको चाहिँ त्यो अवस्थामा इन्भेस्टरहरू यसमा सुरक्षित पनि हुन्छन् र यिनीहरूले डोमिनेट पनि गर्छन् डोमिनेट यो हिसाबमा कि उनीहरूको कमाइ बढी भइदिन्छ जस्तो नेपालको ट्रेन्डमा हाइड्रो पावरको कुरा गऱ्यो भने सानो सानोमा मात्र नेपालीको लगानी त्यो बनाउने आतालिरहेको देखिन्छ क्या ठुलो ठुलो आयोजनाहरू चाहिँ विदेशीकै भर पर्नुपर्ने के नेपालमा त्यस्तो प्रविधि छैन नेपालीहरू त्यसमा अभ्यस्त छैनन् जानकारी छैन कि के होइन मलाई त्यस्तो लाग्दैन हामी माथिल्लो तामाकोसी हेरौँ नेपालीकै लगानी एउटा त्यहाँ छ अहिले हामी सस ऊर्जा हेरौँ 600 मेगावाटको बनाउँदै हुनुहुन्छ त्यहाँ पनि नेपालीकै लगानी हो सिधैकाले हाइड्रो पावर हेरौँ जुन अपिलले चाहिँ 80% लगानी गरेर बनाउँदैछ त्यहाँ पनि नेपालीकै लगानी हो एउटा विदेशी लगानी अथवा चाहिँ एनआरएनको लगानी भएको एउटा साइनमा हाइड्रो पावर पाएको छौँ होइन अझ धेरै त यस्ता छन् हामी गलत पिपीहरू गरेर तपाईँको चाहिँ त्यतिकै अड्केको धेरै हाइड्रो पावरहरू छ एउटा चाहिँ दुइटा देशको चाहिँ आन्तरिक सम्बन्धको लागि भनेर हामी पिपी गरिहाल्छौँ बिना स्टडी त्यो बन्दैन त्यतिकै
बढेको चाहिँ पाइएको छ र आजको दिनमा जति पनि हामी इन्डिभिजुअल रूपमा पनि हेरौँ न हामीले के थाहा छ भने हाइड्रोमा लगइन गर्यो भने सुरक्षित हुन्छ भन्ने कुरो पनि थाहा छ त्यसले गर्दाखेरि बिस्तारै नेपालीको चाहिँ हाइड्रोतिर डेभलप हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ अलिकति रुचि र अलिकति लगानी पनि त्यहाँ बढी भएको पाइएको छ मलाई चाहिँ त्यस्तो लाग्छ अब भनेपछि नेपालका हाइड्रो पावरद्वारा ठुला परियोजनाहरू विदेशीलाई दिनुपर्ने छैन छैन विदेशीलाई दिनुपर्ने आवश्यकता छैन राम्रो भिजन लिएर आउँ जसरी प्राइभेट सेक्टरले भिजन लिएर आएको छ गभर्मेन्टले पनि त्यही अनुसारको भिजन लिएर आउँ होइन त्यसले गर्दा त्यो असम्भव छँदै छैन चिलिमे छ चिलिमेमा पनि त नेपालीको लगानी हो नि अस्ति भर रिपोर्ट निकाल्यो तपाईँको 92 करोडको प्रफिट निकाल्यो होइन त्यसले गर्दाखेरि हामीले त्यसमा समस्या छैन जस्तो अब यो कृषिको एउटा व्यवसायीकरण गर्ने भन्ने छ यसमा सहुलियतहरू दिने पनि छ यो ट्रेन्ड चाहिँ कस्तो देख्नुहुन्छ यहाँले अब कोही प्याजहरू जस्तो गर्न खोज्यो त्यहाँ लिन गयो एकदमै गाह्रो क्या त्यहाँनिर प्रोसेस सामान्य मान्छेहरूले चाहिँ त्यो प्रक्रिया पुरा गर्न सक्दैन यस्तो हिसाबले कसरी अगाडि बढ्न सक्छ एउटा यो प्रक्रिया पुरा गर्न नसक्नुको पछाडि चाहिँ गाउँ गाउँमा ब्याङ्कहरूको प्रभाव नहुनु नै हो आज हामीले माइक्रो फाइनेन्सलाई राम्रो भन्नुपर्छ तपाईँको विदाउट कोलेटरल 3 लाखसम्म ऋण दिने भनेको राम्रो कुरा हो तर यदि उसले ठुलो तरिकाले ठुलो परियोजनाले हुन्छ भने 3 लाखले उसले केही पनि गर्न सक्दैन त्यो ठाउँमा कि त फाइनेन्स कम्पनी कि त डेभलपमेन्ट ब्याङ्क अथवा चाहिँ तपाईँको चाहिँ कमर्सियल ब्याङ्क पुगेकै हुनु पऱ्यो त्यहाँ उहाँहरूले अलिक बढी चाहिँ लोन पनि दिनुहुन्छ उहाँहरूलेसित बढी आइडिया पनि हुन्छ लोन दिनुमा त ठुलो कुरो होइन तिर्ने त आखिर त कस्टमरले तिर्नुपर्ने हो उहाँहरूले आइडिया पनि दिनुहुन्छ उहाँहरूले चाहिँ विभिन्न चाहिँ अब टेक्नोलोजीहरूको पनि ज्ञानहरू दिनुहुन्छ त्यस कारणले गर्दाखेरि यसमा चाहिँ पहुँच भित्रभित्र रूपमा नम्बर फर्स्ट त कमर्सियल ब्याङ्कै पुग्नु पऱ्यो अब म अलिकति सेयर बजारतिरै फर्किन चाहे हामीले विगतको तुलनामा हेऱ्यौँ भने पछिल्लो समय जस्तो आइपिओहरू जारी हुन्छ त्यहाँ 4 गुणा 5 गुणा 6 गुणा 10 गुणासम्म बढी आवेदन पर्ने हुन्छ कि यो सेयर बजारमा अलिकति लगानीकर्ता भनौँ अलिकति जानकार भएका हुन् कि के ललयमा चाहिँ अगाडि बढिरहेको के हो अवस्था यसलाई मैले थप्दिहालौँ तपाईँको चाहिँ 4 गुणा 5 गुणा भन्दा पनि 200 गुणा 300 गुणा नै बढी नै पर्न थालिसक्यो यसमा चाहिँ के हो भन्दाखेरि लगानीकर्ताहरूले आइपिओमा हाल्नुको मतलब सेक्योर खोजेको उहाँले लगानी गर्नुहुन्छ 10 किताब 15 किताब 12 किताब जति किताब पर्छ त्यो आफूलाई परिहाल्छ होइन नभए पनि बाँकी पैसा फिर्ता आउँछ भनेर चाहिँ उहाँहरूले चाहिँ सेक्योर एउटा चाहिँ इन्भेस्टमेन्ट गर्न खोज्नुभएको तर म चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि अलिकति बजार स्टडी गरौँ होइन यो आइपिओमा धेरै नै गुनाहरू पर्न थालिसक्यो कम्पनीले खुलाउँदा चाहिँ 3 लाख 4 लाख किताब खुलाउँछ होइन पर्ने बेलामा चाहिँ यहाँ चाहिँ अरबौँकोसम्म पर्छ त्यसले गर्दाखेरि जुन तरिकाले जुन सोचेर हामीले लगानी गरेको छौँ त्यो हामीले सोचेको पुरा नहुन नै सक्छ त्यो लगानी गर्नुभन्दा अलिकति सेकेन्ड्री मार्केटको बारेमा बुझौँ अलिकति सबै कम्पनीको बारेमा बुझौँ कम्पनीको पास्ट ट्रेन्ड हेरौँ र सेकेन्ड्रीमा लगानी गरौँ अहिले तपाईँको धेरै कम्पनीहरू राम्रो राम्रो कम्पनीको सस्तोमा प्राइस आइसकेको छ अलिकति बुझेर त्यसलाई उठाउँदाखेरि त्यो आइपिओमा भन्दा सायद बढी नै फाइदा होला जस्तो आइपिओ जारी गर्यो अब त्यहाँनिर 1 अर्ब रुपियाँ लगानी गर्छ एउटाले 5,000 रुपियाँ लगानी गरेको हुन्छ 1 अर्बले नै पार्छ त्यहाँ सानो लगानीलाई चाहिँ भित्राउने भन्ने एउटा चाहिँ हुन्छ त्यहाँनिर फेरि ट्रेन्ड अब ठुलाकै त्यही त तपाईँको चाहिँ सिम्पली छुट्याइदिएको छ होइन 60% त सानोलाई छुट्याइदिएको छ 40% मात्र ठुलोलाई तर हाम्रोमा के छ भने सानो लगानी गर्दा धेरै हुनुभयो ठुलो थोरै हुनुभयो अब इन्भेस्टमेन्ट पनि ठुलो भएको कारणले गर्दाखेरि पर्सेन्टेज बेसिसमा आउँदाखेरि क्वान्टिटी त्यहाँ बढ्न गएको हो अब त्यहाँनिर त्यस्तो प्रक्रियागत रूपमा त्यो प्रक्रियागत रूपमा त्रुटि भन्ने कुरो त होइन तर यतापट्टि चाहिँ एउटा चाहिँ के देख्यो भने व्यवहारिक त्रुटि देखियो एउटा किन सानो लगानीकर्तालाई भनेर छुट्याइयो त्यो भनेको तपाईँको चाहिँ 50,000सम्मको लागि भनेर छुट्याइएको छ अहिले कहिले कहीँ त अहिले त नियम ब्रेक पनि गर्नुपर्ने भएको छ अझ आइपिओमा धेरै एप्लिकेसन परेर हामीले देख्न सक्छौँ नियमै ब्रेक गर्नु पनि पर्ने भएको छ तर पनि अब यो पर्सेन्टेज बेसिसमा जाँदाखेरि उहाँले ठुल्ठुलो पैसा हाल्नुहुन्छ होइन 50 लाख करोड हाल्नुहुन्छ त्यसले गर्दाखेरि क्वान्टिटी बढी चाहिँ पर्न जान्छ तर यसमा एउटा के चाहिँ निकायले चाहिँ के एउटा गर्न सक्छ भने क्वान्टिटी फिक्स गरिदियोस् होइन तपाईँको चाहिँ यतिसम्म हाल्न पाउने त्योभन्दा बढी हाल्न नपाउने भन्ने होस् त्यहाँ सानो ठुलो लगानी गर्दा भन्ने भेदभाव नहोस् त्यो गर्दाखेरि सबैले त्यही अनुसारले हाल्छन् सबैले पाउनु पनि त्यही अनुसारले पाउँछन् सबैलाई खुसी हुन्छ जस्तो नेपालको ट्रेन्डमा हेऱ्यो भने अलिकति ठुला कम्पनीहरू छ तिनीहरूलाई चाहिँ सेयर बजारमा भित्राउन सकिएको छन् जस्तै एनसेल भयो अब त्योदेखि लिएर डाबरहरू भए तिनीहरूलाई चाहिँ अब युनिलिभरले बाहिरको हो अब उसले कमाउँछ बाहिरै लान्छ होइन बाहिरै लान्छ तपाईँको 90 करोड त बाहिरै लिएर जान्छ अब त्यसलाई चाहिँ नेपालमै त्यो थायित्व गर्नको लागि चाहिँ के गर्नु तिनीहरूलाई नेपालमा थायित्व गर्नको लागि गभर्मेन्टले पहिला सुरु त उनीहरूलाई फोर्स नै गर्नु पऱ्यो आफ्नो लिगल प्रक्रियाहरू पुर्याएर तपाईँको सेयर इस्यु गर्न लगाउनै पऱ्यो जस्तो यहाँले टावरको भन्नुभयो एनसेलको भन्नुभयो धेरै वर्षदेखि हामी देखिरहेको छौँ उहाँहरूले नाफा पनि लिएर जानु पाउनु भएको छैन उहाँहरूको लफडा त्यही विषयमा पनि छ नाफा पनि लिएर जानु नपर्ने ट्याक्स पनि तिर्नुपर्ने भन्ने उहाँहरूको आफ्नो समस्या पनि छ एक तरिकाले उहाँहरूको समस्या नै बुझिदिनुपर्छ तर
के गर्नुपर्यो भन्दाखेरि उहाँहरूले सेयर इस्यु गर्न चाहिँ लगाइ नै हाल्नु पऱ्यो. एनसेलको त अस्ति असारसम्म सेयर इस्यु गर्ने भन्ने कुरा थियो, फेरि के कुराले बिग्रियो त्यो होइन, अब त्यो चाहिँ हामीलाई थाहा भएन. तर यस्तो कुराहरूले बिगार्न दिनु भएन. उहाँहरूले जुन तोकेको टाइम छ तोकेको टाइममा सेयर इस्यु नै गर्न लगाउनु पऱ्यो. त्यो बिचमा उहाँहरूले कसैलाई सेयर बेचेर कुनै कम्पनीले बेचेर जाने भन्ने कुरो पाउनु भएन. उहाँहरूले पनि सेयर हाल्नुहोस्, उहाँको सेयर पनि मार्केटमा आओस्, मार्केटमा आएपछि खुला रूपमा चाहिँ कसले किनबेच गर्ने त्यो गर्न सकियो. तर मार्केटमा नआइकन यो अलिकति एनसेलको चाहिँ अलिकति नाटक प्रकरण पनि धेरै भइरहेको छ होइन. यो चाहिँ गभर्मेन्टले जति सक्छ त्यति छिटो बन्द गर्नैपर्छ. अब जस्ता सरकारी कतिपयहरू चाहिँ धराशायी भएका छन् तिनीहरूलाई पब्लिकमा लगेर अलिकति सेयर नन्सेन्स गऱ्यो भने चाहिँ तिनीहरूको पनि अलिकति राम्रो हुन्थ्यो लाग्छ. एकदम लाग्छ त्यो प्राइभेटलाई हस्तान्तरण गर्नैपर्छ. तपाईँको जति पनि सरकारी धराशायी छन् अथवा धराशायी हुने अवस्थामा छन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्राइभेटमै दिनैपर्छ, किनकि रिक्स त प्राइभेट सेक्टरले लिन्छ होइन. त्यस हिसाबले त्यो गर्यो भने कम्पनी धराशायी हुनु राम्रो होइन नि त. गभर्मेन्टले ट्याक्स जाँदैन, बेरोजगार मान्छे बढी निस्किन्छन्, त्यो त राम्रो होइन नि त. त्यसले गर्दाखेरि त्यसलाई चाहिँ ट्याकल गर्नको लागि एउटा राम्रो पोलिसी फर्मुलेसन गरेर प्राइभेटलाई दिनैपर्छ. जस्तो पछिल्लो समय अलिकति आयल निगमलाई एउटा पब्लिक उसमा लाने, सेयर पनि निष्कासन गर्ने भन्ने एउटा भएको थियो. अब त्यस्तै गरेर अन्यहरूलाई पनि लयो भने चाहिँ उपयुक्त हुने एकदमै उपयुक्त देख्छु. यो लानै आवश्यक, धेरै आवश्यक छ. तपाईँको वाणिज्य ब्याङ्कले खोलिरहेको छैन होइन, वाणिज्य ब्याङ्कको नै सेयर चाहिँ बजारमा आउनु आवश्यक छ. धेरै भयो, खालि कुरा मात्र भइरहेको छ, अब के कुराले अड्क्यो थाहा छैन. यस्तो कम्पनीहरू जसले मुनाफा राम्रो दिएका छन् उनीहरूको पनि आउनु पऱ्यो, र यस्ता कम्पनी जसले मुनाफा राम्रो दिन सकेका छैन उनीहरूलाई प्राइभेटलाई हस्तान्तरण गरेर अनि आउनु पऱ्यो. अब हामी करिब करिब अन्त्यमा आइसकेका छौँ. अन्त्यमा के भन्नुहुन्छ यहाँले, एउटा आर्थिक हिसाबमा अलिकति विज्ञ भएको हिसाबले? यसमा मेरो भनाइ चाहिँ के छ भन्दाखेरि, हामी जति पनि नेपाली छौँ हामी देशमै केही गर्न सक्छौँ, देशमै हामीले केही गर्ने भनेर सोच्छौँ. हामी बाहिर गएर चाहिँ अर्काको काम गरेर फेरि देशमा आउँछौँ, खाली हुन्छौँ, भ्याकेन्ट हुन्छौँ, फेरि के छ त अप्सन, फेरि बाहिर जाने भन्ने कुरा छ. त्यो नगरौँ हामी. हुन त धेरै हाम्रो देश रेमिटेन्सले जोगाएको देश छ. आज जति पनि हामी फ्री तरिकाले चाहिँ इन्भेस्ट गर्न पाएको छौँ अथवा धेरै हाम्रो चाहिँ लाइफ लग्जरियस भएको छ, त्यो सबै त्यसमा चाहिँ रेमिटेन्सको भूमिका छ. त्यो त आफ्नो ठाउँमा छँदैछ, तर देशमै केही गरौँ हामी, धेरै काम गर्न सक्छौँ, विदेशीको मुख नताकौँ, इन्टरप्रेनरसिपको कुरालाई अझ अगाडि बढाउँ हामी, र देशमै केही गरौँ. मेरो भनाइ चाहिँ यति नै हो. हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. धन्यवाद यहाँलाई पनि केही जानेको कुरा भन्ने मौका दिनुभयो, धन्यवाद. हस् हस् त, दर्शकिन कार्यक्रम 20 टक आजको लागि यति नै. म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार. एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ. एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्. एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस. एबिसी न्यूज नेपाल, डाउनलोड योर फोन.